कस्तो हुँदैछ जिन्दगीमा पहिलो बार अनुभव गर्न पाइयो माइ लर्ड हेलो साथीभाइहरू फेरि बार तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ र यति बेला बिहानको 5 बज्न आँटेको छ होइन योभन्दा मेरो अगाडिको भिडियो हेर्थ्यो भएकोमा र राम्रो मानिदिनु भएकोमा तपाईँहरूलाई एकदमै एकदमै धन्यवाद होइन आशा गर्छु तपाईँहरूको सामुमा अझै यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउँदै गर्छु टाइटल हेरेर थाहा पाइसक्नु भयो होला र आज चाहिँ अब जस्ट मुड फ्रेस होइन धेरै भयो कतै घुम्न नगएको टाढा फर्स्ट टाइम हो सुटेरको जान लागेको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोस् होइन मेरो यो भिडियो एउटा पनि पार्ट नमिसाउनुहोस् है साथीहरू एकदम स्पेसल स्पेसल मुभमेन्ट र स्पेसल स्पेसलको इन्फर्मेसन हुन्छ होइन एकदम स्पेसल स्पेसल मुभमेन्टहरू क्याप्चर गर्दै गर्छु तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट पनि हुन्छ है र हेर्दै गरौँ है साथीहरू हेर्दै गर्नुहोस् ए साथीहरू हामीहरू अहिले बर्थडे राष्ट्रपुञ्जको बिचमा छौँ होइन अब नजिक नजिक कोलपुरतिर लाग्दै लगभग अहिले हाम्रो घडीमा 8 बजिसकेको छ हामी उताबाट कति भन्छ हामी 5 बजे ठिक्क 5 बजे हिँडेको 8 बजिसक्यो अब हामी कोलपुरतिर पुगेछौँ कोलपुरबाट लगभग अब धेरै पनि छैन होइन त्यहाँबाट एक डेढ घन्टा अब त्यसरी एकदम ब्लग आइपुग्नुको साथ सुरुमा हामी यहाँ ज्योति बजे भन्ने ठाउँमा मन्दिरमा आएर पूजा गरेर दर्शन गरेर अब अर्को डेस्टिनेसनमा जाँदैछौँ त्यसैले तपाईँहरू यो ब्लगमा टच रहिरहनुहोस् होइन यो भिडियोमा टच रहिरहनुहोस् र यसपछि अब अर्को ठाउँ जाँदैछौँ त्यो पनि मलाई थाहा छैन मैले ठाउँको नयाँ नयाँ त्यो अङ्कलले कता कता लगाउनु भएको छ हेर्दै जाउँ स्टेट्यु नै साथीहरू भन्न अनुभव ल कस्तो हुँदैछ जिन्दगीमा पहिलो बार अनुभव गर्न पाइयो माइ लर्ड ओ माइ लर्ड हामी अब अहिले चाहिँ यता सुर्खेत छोडेर धेरै ठाउँ त जान पाएन सुर्खेतबाट अब खाजा खाना खाएर एकछिन रेस्ट गरेर सुर्खेत बजार घुम्यौँ होइन घुमेर टिकटक पनि गरायो त्यो टिकटक मेरो घर हो माया तिम्रो पर्यो छाउनी नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो पाउनी किन किन यो घोडाले तिम्रै गल्ली धाउनी जल्ले तिमीलाई मन पराउने त्यसपछि अनि सुर्खेतलाई बाई बाई गरेर अब अर्कोचोटि फेरि आउनेछौँ होइन देउती बजेमा फेरि अर्कोचोटि आउने फेरि प्लान छ फेरि आउनेछौँ र अहिले अब चाहिँ अहिले हामी खास भेरी ब्रिजमा छौँ भेरी ब्रिजमा उता साइडको चाहिँ अब लोकेसन देखाउन पाएन मैले उता चाहिँ मान्छे जलाउँदै रहेछ कस्तो राम्रो छ त्यो बिचमा हिँड्दाखेरि के होला है
जिंदगी में पहिलो चोटि अनुभव गर्न पाइयो माइ लर्ड मेरो अहिले राप्ति ड्याममा टप खोलाएर अब अवलोकन गर्दै हाम्रो डेस्टिनेसनको अन्तिम अन्तिम छेडमा आइपुगेका छौँ साथीहरू हेर्नुहोस् यही हो तपाईँहरूको राप्ती ड्याम लुक एट द भ्यू यस्तो जानु ओ माइ लर्ड जीवनमा पहिलोचोटि अनुभव गर्न पाइयो लुक एट थिङ्स त्यो त त्यस्तो हल्लिने नि त सब भत्किन्छ कति बलियो गराउँछ राप्ती ड्याममा अहिले हामी अवलोकन गर्दै कस्तो दामी भ्यू छ यहाँ ठुलो कोल्या छ यहाँ ठुलो कोल्या छ लाइफ पकड्दै छिन् आज चाहिँ थाहा पायो जीवनमा चाहिँ अनुभवै साँच्चै लिनुपर्ने रहेछ आफूले गर्नु खोजेको कुरा टाइममा गर्नुपर्ने रहेछ होइन त्यसैले यस्तो यस्तो राम्रो राम्रो नेचरको ब्युटी ब्युटी कुराहरू हामीले देखाउँछौँ र तपाईँहरूलाई हेर्नुहोस् अहिले ऊ चन्द्रमा पनि आइसकेको छ साथीहरू हेर्नुहोस् त्यहाँ ऊ यो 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 यहाँनिर छ ठ्याक्क चन्द्रमा गाडी आएको क्या त हेलो म माइ लट साथीहरू तपाईँहरूलाई यहाँ हेर्नुहोस् र साथीहरू अब आजको ब्लग चाहिँ यति नै इन गर्न चाहन्छु मैले तपाईँहरूले यो भिडियो चाहिँ मन पराइदिनु भएको होला र अहिले हेर्नुहोस् यहाँ राप्ती ड्यामको दृश्य चाहिँ रातिको बेलामा यति राम्रो देखिरहेको छ होइन लोभलाग्दो घर नफर्किउँ नफर्किउँ जस्तो पनि लागिरहेको छ हेर्नुहोस् यस्तो यस्तो दामी दामी भ्यू देखिरहेको छ कस्तो दामी छ यो ड्याम अनि यताको भ्यू हेर्नुहोस् अमेजिङ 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 र आजलाई यति नै अब अर्को ब्लगमा भेट हुनेवाला छ अब हाम्रो अर्को ब्लगमा भेट हुनेवाला छ त्यसैले मेरो भिडियो हेरिदिनु भएकोमा अब धेरै धेरै इन्टरटेनमेन्ट भएको होला साथीहरूलाई अब अर्को चाहिँ एकचोटि अर्को ब्लगमा भेट हुने कुरा गर्नेवाला छु त्यसैले अब आजलाई यति नै गाइस लाइक दिस भिडियो तपाईँहरूले यो भिडियो मेरो मन पराइदिनु भएकोलाई म आशा गर्छु होइन र लाइक्स सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु पऱ्यो अझै यस्तै यस्तै राम्रो राम्रो ब्लग र राम्रो राम्रो सिनारियोको भिडियो आउँदै गर्ने छ आउँदै मतलब ब्लगहरू आउँदै गर्ने होला छ त्यसैले थ्याङ्क यू फर वाचिङ दिस भिडियो है हस्त स्टे सेफ है साथीहरू बाई मिल